ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. सुर्खेतको दहचौर र मेहलकुना जोड्ने भेरी नदीको झोलुङ्गे पुल आज मध्याह चुडिँदा 5 जनाको मृत्यु भएको छ भने 100 मानिस बेपत्ता भएको आशंका गरिएको छ। सुबाघाट भन्ने ठाउँमा लागेको मेला हेर्न जाने क्रममा पुलको क्षमता भन्दा बढी मानिस ओहोर दोहोर गरेका कारण पुल चुडिएको स्थानीय बासिन्दाले दावी गरेका छन्। विगतमा चलेको द्वन्द्वका समयमा क्षतिग्रस्त भएको पुलको दायाँ बायाँ मानिसहरू बसेर मेला हेरिरहेका थिए। 100 मिटर भन्दा लामो पुल अचानक चुडिँदा पुलमा भएका सबै मानिस खसेको भए पनि युवाहरू पौडिएर किनार पारी जान सकेकाले हराउनेमा महिला बालबालिका र वृद्ध नै बढिरहेका छन्। घटना भए लगत्तैदेखि अहिलेसम्म सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी, रेडक्रसको टोली र सर्वसाधारणहरू उद्धारमा जुटेको हाम्रा संवाददाताले बताएका छन्।